नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ सायित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल मङ्सिर 2 गते बिहीबार, तदनुसार नोभेम्बर 18 तारिक सन् 2021 नेपाल सम्बत 1142 कछलात्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, राक्षस नाम संवत्सर, कार्तिक शुक्ल पक्षको आज चतुर्दशी तिथि, 11:39 चतुर्दशी तिथि रहनेछ, त्यसपछि पूर्णिमा तिथि लाग्नेछ। भरणी नक्षत्र, बरियान योग, भद्राकरण, आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय 6:28 रहेको छ भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ, रातो। आज पूर्णिमा व्रत, शिव वैकुण्ठ चतुर्दशी व्रत आज रहन गएको छ। आज कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आजको लागि आज रिक्ता तिथि रहेको छ। रिक्ता तिथिमा शुभ कार्य गर्नको लागि त्यति उत्तम मानिँदैन र आज नक्षत्र पनि त्यति राम्रो नक्षत्र रहेको छैन। आजको दिन भरणी नक्षत्र अर्थात् यमराजको नक्षत्र हो, जस कारणले गर्दाखेरि रिक्ता तिथि नयाँ काम सुरु गर्नु, आजलाई कुनै पनि नयाँ कार्यहरू शुभारम्भ गर्नको लागि त्यति राम्रो दिन होइन, तर पूजापाठ गर्नको लागि पनि अति नै उत्तम दिन मानिन्छ आजको दिन। आज भगवान् शिवजीको तिथि रहेको छ भने आज बारका देवता भगवान् लक्ष्मीनारायण हुनुहुन्छ। आज अग्नि र रुद्री दुवै जुरेको छ। आज लाखबत्ती बाल्नको लागि रुद्री सत्यनारायण विशेष ठुला पूजा आराधना गर्नको लागि उत्तम शुभ साहित रहन गएको दिन आज रहन गएको छ। आजको लागि विशेष गरेर कुनै काम सामान्य काम नगरी नहुनेछ भने दही खाएर काम गर्नुहोस्, कार्यमा छिटो तर ती सफलता प्राप्ति हुन्छ। र पहेलो कपडा लगाएर काम गर्नुभयो भने पनि आजको दिनलाई धेरै राम्रो मानिन्छ। आज बारको स्वरूप पहेँलो रहन गएको छ, चन्द्रमाको स्वरूप रातो छ। आज रातो वस्त्र पनि आजको लागि राम्रो, भगवान्लाई राता फुल पहेँला फुल चढाएर पूजा गर्नु आजको दिन अति नै उत्तम हुन्छ। आजको लागि विशेष गरेर पूजा आराधना गर्नको लागि आज विशेष बेसार चढाएर पूजा गर्नुहोस्, आज भगवान्लाई अति प्रिय हुन्छ बेसार। र त्यस्तै भगवान्लाई आजको दिन जौ तिल आदिले पनि विशेष पूजा गर्नु, पहिला अक्षता बनाएर पूजा गर्नु अति राम्रो आजको दिनलाई मानिएको छ। कपाल काट्नको लागि भने आजको दिन त्यति उपयुक्त मानिँदैन, शुभ साहित रहेको छ 9:00-11:00। अशुभ समय 1:30-3:00 आज राहुकाल रहनेछ। शरीरमा तेल लगाउनु पनि आज राम्रो मानिँदैन र नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने दिन हो। भगवान्लाई नैवेद्यको रूपमा मिष्टान्नहरू चढाउनुहोस्, आज मिठाईहरू लड्डुहरू बतासा लड्डु चढाउनु बलबुद्धि प्राप्ति हुन्छ। र त्यस्तै आजको दिनलाई राम्रो बनाउनको निमित्त शुभ मन्त्र रहेको छ, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते नरसिंहाय। आज भगवान परमात्माको दिव्य स्मरण गरेर काम गर्नु उत्तम हुने दिन रहन गएको छ। आज भगवान् शिवजीको तिथि भएको हुनाले भगवान् शिवजीलाई स्मरण गर्दै काम गर्नु राम्रो मानिन्छ। आज बेलपत्र भने टिप्न नहुने दिन रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, वृष राशिलाई वैशाख महिनामा कहिल्यै पनि कुनै पनि शुभ कार्यहरू गर्नको लागि विवाह व्रतवन अन्य शुभ कर्म गर्नको लागि वर्जित गरिएको छ ज्योतिष शास्त्रमा। मेषादि बार राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय अति नै राम्रो दिन छ तपाईँको। आज तपाईँको भाग्यले साथ दिनेछ। शरीर फुर्तिलो चङ्गा र उत्साहित बन्ने देखिएको छ। चारैतिरबाट राम्रै राम्रा कामहरू बन्दै जानेछन्। आफन्तजनको सहयोग सद्भाव प्राप्त होला। मङ्गलमय शुभ दिन यहाँको रहनेछ। वृष राशि, समय आजको दिन तपाईँको लागि भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आज तपाईँलाई आफन्तजनले नै अलिकति धोका दिन भेर लाग्दैन, सावधानी भएर काम गर्नुहोला। नयाँ काम गर्नको लागि आज तपाईँलाई त्यति जुरेको देखिएको छैन, आज धैर्य भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। मिथुन राशि, समय राम्रो छ, तपाईँको पराक्रम बढेर आउला। काम गर्नमा पनि फुर्ती उमङ्ग उत्साह जाग्नेछ। आफन्तजनको पूर्ण सहयोग प्राप्त होला। आर्थिक स्थिति तपाईँको आज मजबुत रहनेछ भने माया प्रेममा पनि आज तपाईँ नजिक हुनुहुने
ग्रहले देखाएको छ। कर्कट राशि, समय राम्रो छ, आज तपाईँले गरेको कामले तपाईँलाई नै खुसियाली तुल्याउला। व्यापारमा लगानी गर्नुभएको छ भने तपाईँलाई मनग्य लाभ हुनेछ। तपाईँ साहित्य क्षेत्रमा हुनुहुन्छ भने साहित्यतिर तपाईँको राम्रो अभिरुचि जागेर आउला। त्यस्तै तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो कार्यले तपाईँलाई आज पूर्ण साथ दिनेछ। सिंह राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रह देखिएको छ। आज धेरै जसो काम तपाईँका राम्रा हुनेछन्, तर कुनै कुनै काममा केही विलम्ब केही अडचनको पनि योग छ। विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रो हुने दिन हो, तर धैर्य भएर काम गर्नुभयो भने तपाईँको आजको दिन 80% कामहरू सफल हुनेछन्। कन्या राशि, समय आजको दिन ग्रह गोचर त्यति अनुकूल देखिएको छैन र आज तपाईँलाई कसै कसैलाई स्वास्थ्यप्रति अलिकति ख्याल गर्नुपर्ने दिन छ र यात्रामा पनि सचेत रहनुहोला। आज पछाडिबाट कसै कसैले तपाईँलाई अलिकति खसाल्न भेट लाग्दैन र व्यवसायमा पनि मन्दी आउन सक्ने दिन हो। सतर्क भएर विचार पुऱ्याएर खानपान लेनदेन यात्रा आदिमा ध्यान दिनुपर्ने समय चलेको छ। तुला राशि, समय आजको दिन तपाईँको लागि निकै राम्रो दिन छ। तपाईँलाई आजको दिन सुन्दर पहिरनले सबै तपाईँप्रति आकर्षित हुनेछन्। प्रतिस्पर्धीहरू किनारा लाग्दै जालन्। आफन्तजनको पूर्ण सहयोग सद्भाव हौसला मिल्नेछ भने तपाईँको आजको दिन मङ्गलमय रहनेछ। वृश्चिक राशि, सबै आजको दिन तपाईँको लागि मनोवाञ्छित फल दिने खालको छ। आँटेका गरेका कामहरू सफल हुँदै जानेछन्। आर्थिक लाभ राम्रो रहला। समग्र दिन यहाँको लागि अनुकूल रहनेछ। धनु राशि, सबै आजको दिन तपाईँको लागि राम्रै दिन हो, तर तपाईँले आजको दिन सचेत भएर काम गर्नुपर्ने समय चलेको छ। अलिकति कार्यक्षेत्रमा केही विलम्ब केही अडचनको योग त छ, तर सावधानीपूर्वक गरेका काम भने तपाईँको आज सफल हुने ग्रह गोचरले देखाएको छ। मकर राशि, समय ग्रह गोचर आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा केही विचार पुर्याउनु पर्ने दिन हो। आज साझेदारी काममा अलिकति उल्झन आउला, अलिकति भने जस्तो नहोला। कुनै कुनै काममा कसैले तपाईँलाई धोका दिन बेर लाग्दैन। सावधानी भएर काम गर्नुहोस्। आजको दिनलाई राम्रो बनाउनुको निमित्त ओम ब्रिम बृहस्पतये नमः मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। कुम्भ राशि, समय आजको दिन तपाईँको लागि भने राम्रो दिन छ। आज तपाईँको लागि भाग्यले साथ दिँदै जानेछ। समय र कामको तालमेल मिल्दा आजको दिन तपाईँको दिन मङ्गलमय हुनेछ। अध्ययन अध्यापन होस् अथवा तपाईँले गर्दै आएका काममा राम्रो सफलता हात पर्नेछ। आजको दिनले तपाईँलाई सोचे जस्तै पुर्याउने र भाग्यले साथ दिने शुभ दिन देखिएको छ। मीन राशि, समय तपाईँको पनि राम्रो दिन हो आजको दिन। आज तपाईँलाई भाग्य अनुकूल देखिरहेको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले धर्म कर्ममा रुचि जागेर आउला। गर्दै आएको काम पनि अनुकूल हुँदै जाला। दैनिक काम कारोबार पनि सफल हुने। आजको दिन यहाँको लागि सुखद र मङ्गलमय हुने सफल दिन यहाँको रहनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् भन्दै आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 3 गते शुक्रबारको दिनमा भोलि कार्तिक स्नान चतुर्मास व्रत समाप्तिको दिन र भोलिको दिन पूर्णिमा तिथि रहन गएको छ। हवस् त, यहाँहरू सबैको आजको दिन मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।